This program is brought to you by Sidwebs, photography, cinematography, live streaming services, capturing from reel to reel. Pre-booking will get 20% discount. तृणमूल युवा महासचिव रमेश कडरियाले मणिपुरमा भएको घटनाबारे बोल्दै मणिपुरको दर्दनाक घटनालाई साम्य बनाउन नसक्ने केन्द्रीय सरकारले गोर्खाको समस्या के गर्ला भन्दै यसरी प्रश्न उठाएका छन्। नमस्कार। अहिले भारतको उत्तर पूर्वाञ्चल क्षेत्रमा जुन चाहिँ मणिपुरमा जुन प्रकारको घटना हामीले सुनिरहेको छौँ, विभिन्न समाचारपत्रमा हेरिरहेका छौँ अनि सोसियल मिडियामा हामीले प्रत्यक्ष देखिरहेका छौँ, दुईवटा जाति कुकी र मैत्री माझको एउटा झमेला सुरु भइरहेको छ। हिजो नङ मासु जस्तो, हिजो बिहामा, मरौमा, शुभमा, अशुभमा, दुःखमा, सुखमा एकै ठाउँ भेला भएर उहाँहरूको सामाजिक कार्यहरू गरिरहेको जातिमाझ आज मतभेद सृष्टि भइरहेको छ। यो मतभेद यति बिघ्न बढेर गइरहेको छ, त्यहाँनिर कहिले जात जातमा लडाइँ भइरहेको छ, त्यहाँ धर्म धर्ममा पनि लडाइँ भइरहेको छ अनि ट्राइबल स्टाटसको माथि जनजाति विषय लिएर उहाँहरूको ठुलो एउटा आन्दोलन चर्किरहेको समयमा पनि यति बेला देशको माननीय प्रधानमन्त्री जो चाहिँ केन्द्र सरकारले हस्तक्षेप गर्नुपर्ने अनि केन्द्र सरकारकै एउटा त्यहाँनिर सत्तामा पनि राज्यमा पनि केन्द्र सरकारकै भारतीय जनता पार्टीकै एउटा सरकार बनिएको सरकार हो, तर आजसम्म पनि मणिपुरमा त्यहाँको माननीय मुख्यमन्त्रीले त्यहाँको सुरक्षा व्यवस्थामा कुनै पनि कदम चालिएको छैन। त्यहाँको सरकारको विरुद्धमा बरु कुकी समुदायको केही विधायकहरूले आफ्नो विधानसभाबाट आफ्नो राजीनामा दिइरहेको घटना हामी देख्दैछौँ। देशको प्रधानमन्त्रीले राजनीतिक भाषण मात्रै गरिराख्नु भएको छ। त्यहाँ कसरी समस्याको समाधान गर्ने, त्यहाँको केन्द्र सरकारले हस्तक्षेप कसरी गर्नुपर्ने, त्यहाँको दुईवटा जाति नै हाम्रो देशको नागरिकहरू हो, दुईवटा जातिलाई लिएर कसरी मतलब सुरक्षा व्यवस्था गर्नुपर्ने, कसरी अन्तर्वार्ताहरू राख्नुपर्ने, उहाँहरू दुई माझलाई कसरी वार्तामा ल्याएर समस्याको समाधान गर्नुपर्ने, तर त्यो काम एकदमै भारत सरकारले गरिरहेको छैन। भारत सरकारले 2024 चुनावलाई अझै त्यहाँनिरको जातहरूलाई भड्काउने कामहरू गरिरहेको छ, हामी त्यही देख्दैछौँ। देशको माननीय प्रधानमन्त्रीले यो माथि कुनै हस्तक्षेप गरेको छैन, गृह मन्त्रालयबाट कुनै यस्तो जारी भएको छैन, त्यही एकअर्कामा जात जात माझमा लडाइँ लडिरहेको छ। यो एकदमै राम्रो होइन र त्यसले गर्दाखेरि हामी सम्पूर्ण पहाडको युवाहरूलाई पनि आह्वान गर्न चाहन्छौँ, भारतीय जनता पार्टीको सरकार जहाँ पनि छ, हामी पहाडको गोर्खाहरूलाई पनि यही प्रकारको एउटा आन्दोलित बनाएको, बिजेपीले केही पनि गर्दैन, भारतीय जनता पार्टीको जुन प्रकारको धर्म धर्ममा युद्धहरू लडाउने कामहरू गरिरहेको छ, त्यहाँनिर हेर्नुहोस् कतिवटा क्रिस्चियनको हाम्रो चर्चहरू डढिरहेको छ, आज देशको प्रधानमन्त्री बोल्नु सकेको छैन। अब इन्डियाको नयाँ गठबन्धन जुन चाहिँ छ यो नै अगाडि आएर काम गर्छ, त्यहाँभित्रको जुन चाहिँ यथार्थ छ नि त्यो यथार्थ हेर्दाखेरि धेरै दुःखहरू लाग्छ। दुई समुदायको जवानहरू, युवाहरू, भोलि देश बनाउने युवाहरू, हाम्रो दिदीबहिनीहरू कलेजहरू पढ्दै गर्ने भाइ बहिनीहरू आज बन्दुक लिएर बसेका छन्। आज पल्लो गाउँको मैत्री समुदायभित्र औल्लो गाउँको कुकीमा पर्छ कि ओल्लो गाउँको पल्लो गाउँमा जान्छ कि बन्दुक उठाउने आफ्नो हात हतियार उठाएर बसिरहेको छ, तर पनि आज केन्द्र सरकार मौन छ, केन्द्र सरकार बोलेकै छैन। आज यति बिघ्न हाम्रो त्यहाँनिर दिदीबहिनीहरूको नगण्य अवस्था बनाएर सडकमा घुमाइरहेको छ, धेरैको घरहरू जलिरहेको छ, होइन, धेरै मान्छेले घर छोड्नु बाध्य भइरहेको छ, धेरै मान्छेहरूले मणिपुर छोडेर आज बाहिर सिफ्टहरू हुँदैछ। आज यस्तो स्थितिमा पनि आज केन्द्र सरकार आज लथालिङ्गै स्थितिमा छ, केन्द्र सरकारबाट हामीले के आशा गर्नु? अब हेर्नुहोस् त, आज केन्द्र सरकारले दिएको वचनहरू कहीँ पनि पुरा भएको छैन, तपाईँ हामीले पनि देखिरहेको छौँ नि। 2014 हाम्रो माननीय प्रधानमन्त्रीले मेरो सपना गोर्खाको सपना भनेर प्रत्येक जातहरूको नामसँग उच्चारण गरेर उहाँले यो जनजाति दिन्छु भन्नुभएको, अहिलेसम्म पनि केही पनि हुन सकेको छैन। हामीले 3 त हामीले हाम्रो यहाँको पहाडबाट हामीले एमपी जिताएर पठाइसक्यौँ, 2009, 2014, 2019, आज 3 समयमा पनि देशको
केन्द्र सरकार गोर्खाहरूको न्याय दिनुबाट चुक्यो। अब हामीले भारतीय जनता पार्टीबाट के ठुलो विश्वास आशा गर्नु होला र यो समस्याहरू हाम्रो अगाडि घटिरहेको छ। आज जुन प्रकारले मणिपुरमा एउटा जनजातिको मुद्दालाई लिएर जनजातिको समस्याको समाधानलाई लिएर जुन प्रकारको आन्दोलित भइरहेको छ, दुईवटा जातलाई सरकारले केन्द्र सरकारले कुनै पनि प्रकारको वार्ता राख्न सकिरहेको छैन। हामी विशेष गरेर हाम्रो सम्पूर्ण भारतको विपक्षी दल जो इन्डिया नयाँ इन्डिया गरेर एउटा गठबन्धन सुरु भएको छ, देशको अप्पर हाउस र लोअर हाउसमा अहिले जुन प्रकारको सेसन चलिरहेको छ, यहाँनिर सम्पूर्ण भारतवर्षको नै एउटा आवाज उठाउनुपर्छ। जहाँनिर मणिपुरको जस्तो घटना अर्को ठाउँ घट्नु हुँदैन। अनि आउनेवाला 2024 पनि फेरि पनि भारतीय जनता पार्टी यसरी सत्तामा आयो भने देश अझै आगो लागेर जानेछ, धेरै चर्चहरू डल्नेछ, धेरै मन्दिरहरू यहाँनिर आगो लाग्नेछ, धेरै मस्जिदहरूमाथि यो प्रकारको आगजनी घटनाहरू हुनेछ, जात जातमा लडाइँ हुनेछ, धर्म धर्ममा लडाइँ हुनेछ। र हामी आह्वान गर्न चाहन्छौँ देशको सम्पूर्ण जनतालाई अब हामी नयाँ भारत निर्माण गर्नुको निम्ति, नयाँ इन्डिया निर्माण गर्नुको निम्ति एक हुनु। एक करोड केवल 6 रुपैयाँमा किन्नुहोस् डियर साप्ताहिक लटरी केवल 6 रुपैयाँमा अनि जित्नुहोस् पहिलो पुरस्कार 1 करोड रुपैयाँ। 6 रुपैयाँमा 1 करोड 1 करोड 6 रुपैयाँमा 6 रुपैयाँ डियर साप्ताहिक लटरी भाग्य बदलिने बाटो। हेलो स्टूडेंट्स, आर यू लुकिंग फॉर द MBBS एडमिशन इन अब्रॉड? तो जाना मत, बिल्कुल सही वीडियो में आए हैं, क्योंकि आज इस वीडियो में मैं आपको इन्फॉर्म करने आया हूं अबाउट द सेमिनार। सो गाइस, हमारी कंपनी एक सेमिनार ऑर्गेनाइज करा रही है जिसकी डेट है 6th of August। 6 अगस्त हमने डेट इसलिए रखी है क्योंकि उस दिन संडे पड़ रहा है। तो गाइस, इस सेमिनार को अटेंड करने से आपको अपने मेडिकल करियर में काफी हेल्प मिलने वाली है। आपको काफी सारी इन्फॉर्मेशन और नॉलेज इस सेमिनार से मिलने वाली है कि आपको कौन सा कॉलेज और कौन सी यूनिवर्सिटी सेलेक्ट करनी है MBBS एडमिशन के लिए। तो ये जो सेमिनार ऑर्गेनाइज कराई जा रही है, इसका जो वेन्यू होगा वो सिलीगुड़ी के अंदर होगा एट सालूजा होटल ऑन HC रोड। Leather sofas, fabric sofas, wooden sofas, center tables, hydraulic beds, wardrobes, dressing tables, dining sets, crockery units, bar cabinets, office tables, office chairs, bookshelves, outdoor sets, home decors and wall decoration from Royal Oak. Just a click away. International furniture, unbeatable price. Visit a Royal Oak store today. Tina ka ghar banane ka total samadhan. Bazaar bhav se hamare yahan kifayati dam. घर, दुकान, मकान, गोदाम बनाने के लिए टीना, प्रोफाइल सीट, रंगीन टीना, पाइप आदि सामान की नई दुकान। टीना लगाने के लिए मिस्त्री भी उपलब्ध है। महावीर स्टील, 3rd mile, वेगा मॉल के सामने, सिलीगुड़ी। कॉन्टैक्ट नंबर 6297588103। A complete IT and security surveillance solution. From high-end professional networking solutions to biometric application, from CCTV cameras to access control, from fire alarms to vehicle monitoring systems, we do it all. Security for all, government establishment, army, banks, education, healthcare, hotels, retail chain, police, projects, real estate or home. Our services take care of everything from conducting surveys, analyzing requirements, designing solutions to implementing, installing electronic security systems and maintenance. Sidwap Siliguri 9434023813। गोदरेज इंटीरियर घरेलू और कार्यालय दोनों क्षेत्रों में भारत का प्रीमियम फर्नीचर ब्रांड है, जो डिजाइन, निर्माण और स्थिरता के लिए एक जाना माना नाम। फर्नीचर श्रेणी में देश की सबसे बड़ी इन हाउस डिजाइन टीम। आपकी सेहत का ख्याल रखते हुए हम आपका जीवन भर साथ निभाते हैं, क्योंकि हम हैं ग्रीन गार्ड सर्टिफाइड, एर्गोनॉमिक और बहुत टिकाऊ। अनुभव करने के लिए स्टोर में पधारे। SN Interiors Godrej Showroom, Planet Mall, Sevok Road, Siliguri। सम्झना होस् जति नै मिठो पलको बिस्तारै भुल्दै जाँदछौ, हामी भने तपाईँको सम्झनालाई आगामी पुस्तौसम्म जोगाएर राख्नेछौ। सम्झनामा नो कम्प्रोमाइज, ताजा रहनेछ त्यस पलको भाइब्स। हायर प्रोफेसनल्स, लेटेस्ट टेक्नोलोजीद्वारा तपाईँको फोटोग्राफी अनि भिडियोग्राफीको आवश्यकतालाई हामी गर्छौँ पुरा अनि तपाईँको सम्झनालाई राख्छौँ जोगाएर। सम्पर्क सोमानी डिजिभिजन एन्ड
प्रोडक्शंस आश्रमपाड़ा बिसाइड्स एंजिला हाई स्कूल सिलगढ़ी। संपर्क नंबर 9434023813।